कसरी मैले एउटा स्क्यामरलाई स्क्याम गरिदिएँ। $5 भिसा कार्डको साथसाथै स्क्यामको बारेमा जान्ने मौका पाउनुहोस्। सजिलै पैसा कमाउनको लागि अहिले ट्रेन्डिङ टपिकमा पर्ने गर्छ स्क्याम। कसरी एउटा सामान्य मान्छेलाई स्क्याममा पारिन्छ त जानौ आजको यो भिडियोमा। स्क्याम गर्नको लागि मान्छेहरूले विभिन्न उपायहरू ल्याइराख्छन्। तीमध्ये एउटा हो टेलिग्राम ग्रुप। टेलिग्राममा मलाई एउटा मेसेज आएको थियो जुन अहिले यो भिडियो बनाउने क्रममा यो अकाउन्ट डिलिट भइसकेको छ। उताबाट हाई डियर हाउ आर यु डुइङ भनेर मेसेज आएको थियो। मैले कुनै एउटा सब्स्क्राइबरले गर्नुभएको होला भनेर हाई अल ग्रेट भनेर रिप्लाई दिएँ। तत्कालै उताबाट आफ्नो इन्ट्रोडक्सन सहित रिप्लाई आयो। इन्टेरो डिजिटल एजेन्सीबाट अनिताजीले मेसेज गर्नुभएको रहेछ। यो चाहिँ एउटा डिजिटल मार्केटिङको ठुलो कम्पनी हो। यति ठुलो कम्पनीबाट मलाई पार्ट टाइम इम्प्लोइमेन्टको सजेसन आएको छ। हामी भनेको त टप लेभलको मान्छे, सानोतिनो कम्पनीमा काम त गर्ने कुरै भएन। मस्त जोक मारा रे, या हँस रे हल्का हँस। अब अनिताजीले भनिसकेपछि नै भन्ने कुरा त हुँदै भएन। त्यसैले मैले पनि यस प्योर भनेर रिप्लाई गरिदिएँ र उहाँले पठाएको मेसेज चाहिँ पहिले प्रिप्लान रहेको छ। त्यसैले लामो मेसेज इन्स्टेन्ट आइरहेको छ। मैले स्योर भनिसकेपछि आफ्नो प्रोजेक्टको बारेमा अनिताजीले मलाई सुनाउनु भयो। उहाँको प्रोजेक्ट चाहिँ युट्युब च्यानल र ब्रान्डहरूलाई प्रमोट गर्ने रहेछ। हामीले सजेस्ट गरेको एउटा युट्युब च्यानललाई सब्स्क्राइब गर्यो भने उहाँको कम्पनीले हामीलाई 60 एनपिआर स्यालेरीको रूपमा पे गर्ने रहेछ। तपाईले यहाँबाट डेली इन्कम 15,000 देखि 30,000 सम्म कमाउन सक्नुहुन्छ र पेमेन्ट चाहिँ इन्स्टेन्ट हुन्छ भनिएको छ। यो देख्दा हामीलाई स्क्याम जस्तै लाग्छ, तर स्क्यामरको त्यो टिमले पहिला नै प्रिप्लान गरेर राखेको हुन्छ तपाईहरुलाई भरोसा कसरी दिलाउने भनेर। तर कसरी जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। छोटो इन्ट्रो पछि भिडियोलाई कन्टिन्यू गर्छौं। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ हामीलाई वेलकम बोनसको रूपमा 300 रुपैयाँ दिएको छ। 3 जन हिस्सा कर लेंगे और ये शहर छोड़ के ये चाल छोड़ के निकल जाएंगे और मस्त में कैश करेंगे। पैसा ही पैसा होगा। 60 रुपैयाँ नभएर 300 रुपैयाँ वेलकम बोनसको रूपमा दिएको छ। हाम्रो काम चाहिँ एकदम सिम्पल रहेको छ। उनीहरूले प्रमोसनको लागि एउटा च्यानलको लिंक पठाउँछन्। हामीले त्यो च्यानललाई सब्स्क्राइब गर्ने र यिनीहरूले स्क्रिनशट पठाउने। मैले हुन्छ भनिसकेपछि यिनीहरूले एउटा मलाई लिंक पठाए। हामी स्क्याममा कसरी पर्छौं भन्ने कुरा हामीले पनि थाहा हुँदैन। त्यसैले हामीले हरेक स्टेप दुईपल्ट सोचेर लिनुपर्छ। तिनीहरूले पठाएको त्यो लिंक फिशिङ लिंक हो या होइन भनेर चेक गरे। लिंक चेक गर्दा एकदमै सेफ देखियो। त्यसैले मैले त्यो लिंकलाई ओपन गरे, च्यानललाई सब्स्क्राइब गरे, त्यसपछि स्क्रिनशट पठाएँ। ग्रेट वेल डन भनेर रिप्लाई आयो। अब हामीले पेमेन्ट रिसिभ गर्नको लागि एउटा सानो फर्म फिलअप गर्नुपर्छ भनियो। नेम, एज, प्रोफेसन र इस्यु आइडी मागेको थियो। मेरो नम्बर पाएको मान्छेलाई नाम पनि अवश्य थाहा होला। त्यसैले मेरो रियल नाम राजु कडेल, एज 27 जुन चाहिँ मेरो रियल एज होइन, र प्रोफेसन टिचिङ र अनलाइन क्रिएसन यो पनि मेरो रियल जब होइन। अब एउटा सानो विषयमा चर्चा गरौँ है त। हामीले पछिल्लो भिडियोमा एउटा कार्डको गिभअवे गर्छौं भनेका थियौं नि। त्यो $5 को कार्ड पाउनको लागि तपाईहरुले मेरो रियल एज व्हाट्सएपमा मेसेज गर्नुहोला। व्हाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा दिएको छ। जसले पनि मेरो रियल एज पत्ता लगाएर सबैभन्दा सुरुमा मेसेज गर्छ उसले पाउँछ $5 को भिसा कार्ड। अर्को रहेको छ पेमेन्ट मेथड जुन चाहिँ मैले इस्युआको क्यूआर कोड दिएको छु। क्यूआर कोड शेयर गर्दैमा स्क्याममा परिन्छ भन्ने होइन। क्यूआर कोडमा हुने भनेको त्यही नाम र फोन नम्बर हो जुन स्क्यामरलाई पहिला नै थाहा भइसकेको छ। यस्तो स्क्याममा मेन रिस्क भनेको ओटीपी हो। त्यसैले आफ्नो ओटीपी कसैलाई पनि शेयर नगर्नु होला। मैले पेमेन्ट मेथड पठाइसकेपछि एउटा पेमेन्ट कोडको रिप्लाई आउँछ। पेमेन्ट कोड चाहिँ छुट्टै रिसिप्टियोनिस्टले पठाउने रे। तपाईले यहाँ देख्न सक्नुहुन्छ बिजनेस जसरी नै सिस्टमेटिक तरिकाले कम्पनीलाई चलाइएको छ। मैले रिसिप्टियोनिस्टलाई मेसेज गरे तर रिप्लाई आएन। फेरि मलाई अर्को युजरको लिंक पठाइयो। त्यसपछि मैले त्यो पेमेन्ट कोडलाई रिसिप्टियोनिस्टलाई मेसेज गरिदिएँ। यहाँ पनि मलाई एज र अकुपेसन सोधियो। मैले सेम कुरा रिपिट गरिदिएँ। त्यसपछि क्यूआर कोड माग्यो, मैले पठाइदिएँ। हामीले बोनसको रूपमा पहिलो सब्स्क्राइब गर्दाखेरि 300 रुपैयाँ पाएका थियौं। हामी कम्पनीमा छिर्न पाएका छैनौं। 300 रुपैयाँ स्यालेरी आइसकेको छ। हामीले यहाँ भनेको छ पे नाउ।
प्लिज वेट एन्ड टेल मी व्हेन यु रिसिभ द मनी। त्यसपछि मलाई एउटा ग्रुपको लिङ्क पठाइयो र भन्यो अरू पनि टास्क कम्प्लिट गर्नुहोस् र पेमेन्ट पाउनुहोस्। ग्रुपमा हरेक 15 देखि 20 मिनेटमा एउटा एउटा टास्क आउँदो रहेछ। मेन कुरो के थियो भन्दा हामीले ग्रुपमा मेसेज गर्न मिलिरहेको थिएन। यहाँ 6 दिनसम्म रेस्ट्रिक्सनमा राखिएको थियो। हामीले 6 दिनपछि मात्र मेसेज गर्न मिल्ने बनाइएको थियो। तर यहाँ मेसेज भने एकदमै धेरै आइरहेको थियो। तर कसरी आयो त? यहाँ पठाइएको हरेक स्क्रिनशटहरू फेक थिए। म तपाईहरुलाई यसको प्रुफ केही समयपछि देखाउँछु। यो ग्रुपमा मेसेज गर्ने युजरहरू आफ्नै टिम मेम्बरका रहेका छन्। हामी जस्ता सामान्य मान्छेलाई यहाँ रेस्ट्रिक्सनमा राखिएको छ। आफ्नै टिम मेम्बरले मेसेज गरेर हामीलाई अरू युजरले पेमेन्ट पाइरहेका छन् भन्ने कुरा देखाइएको छ, देखाउने प्रयास गरिएको छ। सामान्य रूपमा हेर्दाखेरि यो रियल जस्तै देखिएको छ। रियल टाइममा मेसेज गरिएको छ, रियल टाइपकै स्क्रिनशट पठाइएको छ। हामीले यसलाई सजिलै पत्याउने किसिमको रहेको छ। यति मात्र नभएर हामीलाई भरोसा दिलाउनको लागि यिनीहरूले अन्य काम पनि गरिरहेका छन्। मैले अर्को टास्क पनि कम्प्लिट गरेँ। मैले ग्रुपमा मेसेज त गर्न मिलेको थिएन, त्यसैले मैले हरेक स्क्रिनशट रिसिप्टनिस्टलाई पठाइरहेको थिएँ। हरेक टास्क कम्प्लिट गर्दाखेरि मतलब हरेक एउटा युट्युब च्यानललाई सब्स्क्राइब गर्दाखेरि मैले 60 रुपियाँ पाइरहेको थिएँ। मैले टास्क कम्प्लिट गर्दै जाँदाखेरि मलाई पेमेन्ट आउँछ। जुन चाहिँ हामीले फर्स्टमा कम्प्लिट गरेका थियौँ नि 300 रुपियाँको, त्यसको पेमेन्ट आउँछ जुन तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। र मैले पाएँ भनेर यिनीहरूलाई पठाएको पनि थिएँ। साँच्चै उनीहरूले पेमेन्ट गरिरहेका थिए। अब भन्नुहोस् तपाईले भरोसा गर्नुहुन्छ या गर्नुहुन्न? उता ग्रुपमा हरेक सेकेन्ड पेमेन्टको स्क्रिनशट आइरहेको छ। तपाईले यता पनि पेमेन्ट पाउनुहुन्छ। अब तपाईले भरोसा गर्नुहुन्छ या गर्नुहुन्न? यति मात्र नभएर मैले अझै पनि टास्क कम्प्लिट गर्दै गएँ 60 रुपियाँ थपिँदै गयो। जब 300 भयो नि मैले फेरि पनि पेमेन्ट पाएँ। अब मलाई एउटा ट्याक्स आउँछ जुन चाहिँ हाम्रो प्रिपेड ट्याक्स भन्दो रहेछ। यो ट्याक्स कम्प्लिट गर्नको लागि मिनिमम 2000 रुपियाँ डिपोजिट गर्नु पर्दो रहेछ। डिपोजिट गरेको 2000 रुपियाँ प्रोफिट भएर 2600 हामीलाई 10 मिनट भित्रमा आउँदो रहेछ। र यसरी गर्दो रहेछ यो कम्पनीले स्क्याम। यसले त हामीलाई 2 पटक पेमेन्ट गरिसकेको छ। अब जो कोहीले पनि यसलाई भरोसा गर्न थाल्छ चाहिँ 2000 रुपियाँ डिपोजिट गर्छ। र यहाँ कस्तो रहेछ भने एउटा ट्याक्सलाई स्किप गरिसकेपछि अर्को ट्याक्स कम्प्लिट गर्न नपाउँदो रहेछ। यो कम्पनीले यति धेरै मेहनत गरेको छ। अवश्य पनि यसले 2000 लुट्न आएको होइन। हामीले 2000 डिपोजिट गरिसकेपछि यसले 2600 को पेमेन्ट अवश्य गर्छ। यसले हाम्रो सानो डिपोजिटको पेमेन्ट अवश्य गर्छ। जब हामीले यसलाई भरोसा गर्न थाल्छौँ नानीसो लोभ लाग्छ। हामीले धेरै पेमेन्ट गर्छौँ, लाखौं पेमेन्ट गर्छौँ। त्यसपछि हामी स्क्याम हुन्छौँ। यो 100% स्क्याम हो भनेर हामी कसरी भन्न सक्छौँ त? म तपाईहरुलाई एउटा प्रुफ देखाउँछु। तपाईहरुले यो ग्रुपमा पठाएको स्क्रिनशट हेर्नुहोस्। ग्रुपमा 700 जना मेम्बर छन्। 700 जनामा 1-2 जनाले क्रप गरेर पठाउलान्। के वो सबैले क्रप गरेर पठाउँछन् त? यहाँ एउटा फिक्स टाइम तोकिएको छ। त्यो फिक्स टाइमको स्क्रिनशट पहिला नै रेडी पारेर राखिएको छ। किनकि यहाँ हरेक टास्क केही समयपछि स्टार्ट हुन्छ। यहाँ सब्स्क्राइब चाहिँ रियल टाइममा गरिएको छ र पेमेन्टको स्क्रिनशट फेक रहेका छन्। सबै स्क्रिनशट पहिला नै तयार पारेर पठाइएको छ। तपाईले यो ग्रुपमा पठाएको कुनै पनि एउटा स्क्रिनशट पिकअप गर्नुहोस्। त्यसपछि त्यो इस्युमा लिएर इस्यु अथवा ब्याङ्कमा गएर चेक गर्नुहोस्। मैले पनि चेक गरेको थिएँ र हेर्न सक्नुहुन्छ सेम इस्यु नम्बरबाट पेमेन्ट गरिएको छ। तर मैले त्यो नम्बर इस्युमा आएर चेक गर्दाखेरि नट रेजिस्टर देखाइएको छ। यसरी मानिसलाई स्क्याम गरिन्छ। तपाईहरु पनि स्क्यामबाट बस्नुहोस् है। तपाईहरुलाई पनि यस्तै ग्रुपबाट मेसेज आउँछ भने युको डेमोको प्राइस लिनुहोस् तर पछि डिपोजिट पनि नगर्नुहोस्। यिनीहरू हामीले स्क्याम गर्न आएका छन्। हामी यिनीहरूलाई नै स्क्याम गरिदिन्छौँ। मैले फेरिको टास्क कम्प्लिट गरेर 800 रुपियाँ त कमाएँ। त्यसपछि मलाई पेड टास्क कम्प्लिट नगरेसम्म अरू टास्कमा पार्टिसिपेट गर्न मिल्दैन भनियो। मैले 2000 डिपोजिट गर्नु भनेको त सम्झिने मात्र हो। मलाई फेरि अर्को दिन पनि यस्तै अर्को ग्रुपबाट मेसेज आएको थियो। त्यहाँबाट मैले 500 रुपियाँ जितेको थिएँ। जितेको भन्दा पनि त्यही टास्क कम्प्लिट हानेर स्यालेरी पाएको थिएँ। त्यसो पनि फेरि 2000 रुपियाँ डिपोजिट गर्न भनियो। अनि त्यो ग्रुपलाई मैले आज मेरो ब्याङ्कमा पैसा छैन, म भोलि डिपोजिट गर्छु भने र अरू टास्क कम्प्लिट गर्न थालेँ। यसरी मैले फेरि अर्को 300 रुपियाँ पाएको थिएँ। यसरी जबसम्म हामीसँग मोबाइल छ, इन्टरनेट छ, यस्ता स्क्यामहरू त भइरहेको छन्। यो भिडियोलाई विभिन्न साथीहरूसँग सेयर गर्नुहोस् किनकि स्क्यामबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। हाम्रो च्यानलमा भिडियो आउन निकै ढिलो भएको छ। अब भने लगातार भिडियो आइराख्ने छ। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला र हाम्रो गिभअवेमा पार्टिसिपेट पनि अवश्य गर्नुहोला। विश्वास छ तपाईहरुलाई आजको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ। Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals they take us high.